नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म न्युट्रेलाको ड्राई अचारको रेसिपी शेयर गर्न गइरहेको छु। यो हेर्दा जतिको तपाईहरुले मिठो देखिरहनु भएको छ नि, खाँदा पनि एकदमै मिठो छ अनि बनाउन पनि सजिलो छ। मेरो च्यानल छितेन डुक्पामा चाहिँ तपाईहरुले नेपाली खाना अनि टिबेटन खानाहरुको रेसिपी पाउनुहुनेछ। मन परे च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् है त। र यो रेसिपीको लागि चाहिँ मैले 2 बटुका न्युट्रेला अघि नै भिजाएर राखिसकेको थिएँ र यो एकदम मजाले सफ्ट पनि भइसकेको छ। यहाँ हेर्नुस् त मजाले सफ्ट भइसकेको छ र तपाईहरुले पनि यतिको सफ्ट भइन्जेलसम्म चाहिँ भिजाउनु पर्छ। र अब यो भिजेको न्युट्रेलाबाट चाहिँ पानी मजाले निचार्ने र यो निचरिसकेपछि चाहिँ अर्को एउटा बोलमा अथवा भाँडामा ट्रान्सफर गरिदिने। सबै न्युट्रेलाहरु पानी निचोरेर रेडी छ, यो ड्राई भइसकेको छ। र यसलाई म चपिङ बोर्डमा राखेर दुई भाग गरेर यसरी काट्दै छु। सबै न्युट्रेलालाई यसरी नै काट्ने। न्युट्रेला काटेर पनि रेडी भयो। यो काटेको न्युट्रेलालाई फेरि एउटा बोलमा ट्रान्सफर गर्दै छु। र अब काटेको न्युट्रेलामा 2 चम्चा ठुलो चम्चाको दही राख्ने। तपाईहरुलाई पिरो कतिको मन पर्छ स्वाद अनुसार धुलो खुर्सानी पनि राख्ने अनि स्वाद अनुसार नुन पनि राख्ने। धुलो खुर्सानी, नुन र दहीलाई मज्जाले न्युट्रेलामा मिक्स गर्ने। सबै सामग्रीहरु मज्जाले मिक्स भइसकेपछि ठुलो चम्चाको 1 चम्चा आधी कर्नस्टार्च राखेर फेरि मिक्स गर्ने। र कर्नस्टार्च पनि मज्जाले मिक्स भइसकेको छ। यसलाई अब एकछिन साइडमा राख्ने। अरु सामग्रीहरुमा चाहिँ मैले यहाँनिर 1 बटुका भुटेको बदाम लिएको छु, 5 वटा सुक्खा खोर्सानी र 2 चम्चा ठुलो चम्चाको भुटेको तिल पनि छ। ठुलो चम्चाको 2 चम्चा तोरीको तेल, नुन स्वाद अनुसार अनि चाट मसला 2 चम्चा, अदुवा लसुन पनि छ। र न्युट्रेला फ्राई गर्नको लागि चाहिँ तपाईहरुले कुनै पनि कुकिङ ओयल लिन सक्नुहुन्छ। यहाँनिर मैले नर्मल कुकिङ ओयल 4 चम्चा राखेको छु र त्यसमा म यो न्युट्रेला फ्राई गर्न गइरहेको छु। न्युट्रेला फ्राई गर्दा ग्यासको फ्लेम चाहिँ लो राखेर मज्जाले यसलाई फ्राई गर्नुपर्छ र यो क्रिस्पी हुनुपर्छ। र टाइममा यसरी चलाउँदै यसलाई मज्जाले क्रिस्पी हुइन्जेलसम्म फ्राई गर्ने। र फ्राई गरेको न्युट्रेला पनि रेडी भइसकेको छ। अब यो तेल मज्जाले तारेर एउटा बोलमा ट्रान्सफर गर्ने। र अब यो फ्राई गरेर रेडी भएको न्युट्रेला माथि चाहिँ म यो बदाम राख्दै छु। बदाम सँगसँगै तिल पनि राखे। चाट मसला पनि एड गर्ने। नुन स्वाद अनुसार। अब यति गरेर रेडी गरिसकेपछि यता झान्नको लागि चाहिँ मैले यो तोरीको तेल तताउँदै छु। तोरीको तेल मज्जाले तातेपछि अदुवा लसुनलाई राखिदिने। सरी मैले क्यामेरा अन गर्नै बिर्सेछु। र यो अदुवा लसुनलाई चाहिँ राम्रोसँगले खराउनु पर्छ। र अदुवा लसुनको कलर निकै चेन्ज भइसकेको छ। अब यो खोर्सानीलाई पनि एड गरौँ। र यो अदुवा लसुनलाई पनि खराउँदाखेरि एकदमै हाई हिटमा खराउनु हुँदैन। डढेर तितो भयो भने अचारको स्वाद बिगार्छ। त्यही भएर यसलाई लो हिटमा मज्जाले खराउने र खोर्सानीलाई पनि त्यसै गरेर त्यही हिटमा नै खराउने। र यतिको कलर आइसकेपछि यो पर्फेक्ट छ। र ग्यासलाई अफ गरेर अब यो तातो तेल यो न्युट्रेला माथि एड गर्ने। र तेल यसरी तातो तेल माथिबाट एड गरेपछि अब मज्जाले मिक्स गर्ने। र यसरी नै यो मिठो अचार बनाएर ट्राई गर्नुहोला र तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गर्नुहोस्। थ्यांक यू, बाइ बाइ।